सो गाइज फाइनली आफ्टर अ लङ टाइम एकदमै ठुलो न्युज आएको छ. पिएमसी नेपालको सेमी फाइनल्सबाट दुईवटा टिम्सहरू डिस्क्वालिफाई भएको छ एन्ड यसको साथसाथै कन्सेप्टलाई पनि एक वर्षको ब्यान लागेको छ कम्पिटेटिभबाट. सो यसको पछाडिको रिजन के रहेको छ तपाईँहरूलाई म फुल्ली एक्सप्लेन गरिदिनेछु. सो गाइज कुनै पनि टिम अर प्लेयरले एउटा अफिसियल टुर्नामेन्टमा पार्टिसिपेट गरिरहेको छ भने त्यो टुर्नामेन्टको रुललाई फलो गर्नुपर्ने हुन्छ एन्ड इफ त्यो टुर्नामेन्टको रुललाई फलो गरिएको छैन भने एज अ पनिसमेन्ट जसले रुल फलो गर्दैन पब्जी मोबाइलले त्यो टिम्सहरूलाई डिस्क्वालिफाई गरिदिन्छ एन्ड प्लेयर्सहरूलाई पनि ब्यान हुन सक्छ अकर्डिङ टु दियर एक्ट. सो नेपालको दुई टिम हेलरेजर एन्ड गोजा स्पोर्ट्सलाई चाहिँ सेमी फाइनलबाट डिस्क्वालिफाई गरिएको छ. सो यसको रिगार्डिङ पब्जी मोबाइलको तर्फबाट एनाउन्समेन्ट आउनेवाला छ एन्ड हामीलाई त्यति बेला रियल एन्ड एक्चुअल रिजन थाहा हुनेवाला छ. सो अकर्डिङ टु द इनसाइड सोर्सेस तपाईँलाई म यसको रिजन सेयर गरिदिनेछु बट त्योभन्दा अगाडि रिङ्गिङ भन्ने वर्ड जुन छ तपाईँलाई त्यसको मिनिङ थाहा हुनुपर्छ. सो गाइज कुनै पनि अफिसियल टुर्नामेन्टमा एउटा प्लेयरले एउटा टिमबाट रजिस्टर गरेको हुन्छ एन्ड कुनै पनि अफिसियल टुर्नामेन्टमा रजिस्टर गर्नको लागि आफ्नो पब्जीको क्यारेक्टर आइडी एज वेल एज आफ्नो डकुमेन्ट्सहरू सब्मिट गर्नुपर्ने हुन्छ एन्ड त्यो टिममा रजिस्टर भएको प्लेयरको ठाउँमा अर्कै मान्छेले आएर त्यो आइडी युज गरेर खेल्यो भने यो कुराले गर्दाखेरि पब्जी मोबाइलको रुल ब्रेक हुन्छ एन्ड यसलाई रिङ्गिङ भनिन्छ. र पब्जी मोबाइलको कुनै पनि अफिसियल टुर्नामेन्टमा रिङ्गिङको केस भेटियो भने त्यो प्लेयरलाई चाहिँ एक वर्षको ब्यान लाग्छ कम्पिटेटिभबाट. सो अकर्डिङ टु कन्सेप्ट पिएमएनसी नेपालमा कन्सेप्टले रिङ्गिङ गरेको कारणले गर्दाखेरि अलरेडी ब्यान भइसकेको थियो फर वान इयर र अहिले जुन दुई टिम्सहरू ब्यान भएको छ हेलरेजर एन्ड गोजा स्पोर्ट्स यो दुई टिम्सहरू ब्यान हुनुको पछाडि दुईवटा पोसिबल रिजनहरू रहेको छ. फर्स्ट पोसिबल रिजन भनेको चाहिँ जिएससी एपसँग छेडखानी गर्नु हो. द्याट मिन्स जिएससी एपलाई बाइपास गरेर चिटिङ अर ह्याकिङ गर्नु हो. एन्ड सेकेन्ड पोसिबल रिजन चाहिँ यो हुनसक्छ यो टिम्सहरूले रिङ्गिङ गरेको कारणले गर्दाखेरि यो टिम्सहरूलाई चाहिँ डिस्क्वालिफाई गरिएको छ पिएमसिओ नेपालबाट. सो यसको रिगार्डिङ अफिसियल एनाउन्समेन्ट आउनेवाला छ एन्ड त्यति बेला हामीलाई एक्चुअल रिजन थाहा हुनेवाला छ. सो अकर्डिङ टु कन्सेप्ट उहाँले सेयर गर्नुभएको छ रिङ्गिङको कारणले गर्दाखेरि उहाँको टिमलाई डिस्क्वालिफाई गरिएको छ बट धेरैजनाले यो पनि एज्युम गरिराख्नु भएको छ कन्सेप्टले ह्याकिङ गर्नुभएको थियो. सो अहिलेको लागि हामीसँग कम्प्लिट कन्फर्मेसन छैन यो न्युजको. सो कम्प्लिटली एज्युम गर्न मिल्दैन कन्सेप्टको टिमलाई चाहिँ किन डिस्क्वालिफाई गरिएको भनेर. सो यसको रिगार्डिङ कुनै पावर अपडेट आएपछि या पब्जी मोबाइलले अफिसियली एनाउन्समेन्ट गरेपछि तपाईँलाई म सेयर गर्नेवाला छु. एन्ड अल्सो कन्सेप्टले यो कुरा अलरेडी एक्सेप्ट गर्नुभएको छ उहाँले चाहिँ रिङ्गिङ गर्नुभएको थियो एन्ड त्यही भएर उहाँलाई चाहिँ कम्पिटेटिभबाट एक वर्षको ब्यान लागेको छ फ्रम पब्जी मोबाइल अफिसियल टुर्नामेन्ट्स. सो गाइज आजको न्युजमा यति नै एन्ड फ्युचरमा यसको रिगार्डिङ के अपडेट आएपछि तपाईँलाई म सेयर गर्नेवाला छु. त्यसको लागि तपाईँले सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन अलमा राखिदिनु होला ताकि तपाईँलाई हाम्रो नोटिफिकेसन आओस् भिडियोजको. र यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु. बाई गाइज, हेभ फन, टेक केयर. जय नेपाल.